لا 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 म रोलर ग्रेडर पनि लाइन्छु के रे यो उसको यो चौरीको स्तर उन्नति पनि गर्दिन्छु उहाँले भन्नुभयो के त्यो भनिसकेपछि यहाँ देखि उता चाहिँ तपाईको झन् 20 30 फिट बढ्छ के यो चौरी चाहिँ जब बढ्दाखेरि चाहिँ 7 साइजको खेल्दै गरेको 9 साइजको हुने भयो 9 साइजको हुन्छ अनि हामीसँग पैसा पनि त्यो उडाएर नगरे दिने पनि त्यत्रो पैसा छैन यहाँ भन्ने हिसाबले हामीले चाहिँ सहमति गर्यौं सामुदायिक वनको समितिले सिफारिस दियो वडाले सिफारिस गर्यो उहाँसँग मौखिक सहमति लिएर हामीले सुरु काम गर्यौं दुई दिन तीन दिन काम गर्दाखेरि उहाँले आएर आर्मी पठाएर बन्द गराउनु भयो होइन बन्द गराइसकेपछि अनि फेरि आउनुस् भने उहाँ वडा सदस्य राधन राई नै आफै यहाँ सामुदायिक वनको चाहिँ मान्छेलाई लिएर उहाँ डेफुकारले पुग्नुभयो डेफुका सहायक डेफुले पनि भन्नुभयो त्यो त मिले मतमा त्यहाँ तपाईँहरूको समझदारीमा गर्नुहोस् न रुख काटिँदैन भने त्यो त यहाँ त लिखित हामीले दिनु पर्दैन भनिरहेको अवस्था सहायक डेफुले भनिरहेको अवस्थामा चाहिँ फुल डेफु भोलिपल्ट त्यो दिन चाहिँ सहायक डेफु थिएन त फुल डेफु चाहिँ भोलिपल्ट चाहिँ उहाँले चाहिँ अर्कै कुरा गर्नुभयो जङ्गलको काम हुँदै हुँदैन हामी दिँदै दिँदैनौँ भनेर रोकिरहेको अवस्थामा त्यहाँबाट माटो लाँदा चाहिँ ईश्वरीले चाबी नखोज्ने यहाँबाट माटो लाँदा चाहिँ चाबी खोजिदिइहाल्ने क्या त्यो भएकोले गर्दाखेरि हामी चाहिँ त्यो एक्जाम्पलतिर त्यो हुने यो नहुने किन भनेर हामीले भन्न खोज्नको लागि तपाईँहरूको समाचारबाट सम्प्रेषण होस् र यसले चाहिँ अलिकति प्रेसर पनि हुन्छ यो त हुँदो काम हो नि त यहाँ त एक एउटा बिरुवा पनि काटिँदैन नि त आखिर त्यहाँसम्म रिटेनिङ उठाएकै थियो पहिले उठाएकै थियो त्यहाँसम्म काटेर लगेर चाहिँ यो माटो उँधो लगाउँ भने तलको बस्ती बगाउँछ होइन यहाँबाट माटो लगेर तल पुरिन्छ पनि यहाँको चौरी पनि स्तर उन्नति हुन्छ नि त यसले त खेल मैदानलाई विकास हुन्छ नि त त्यो भनेर हामीले भन्दाखेरि चाहिँ अहिले हामी अवरोध गरेर हाम्रो गाडी अहिले हटा निकाल भनेर यसबाट हटाउन लगाएको अवस्था क्या त्यो खालको थ्रेट त्यस्तो खालको थ्रेट आइरहेको छ हाम्रो काम रोकिरहेको छ अनि त्यहाँ पर फेरि त्यही सार्वजनिक जग्गा नै बाट चाहिँ माटो लाँदा चाहिँ उसलाई चाहिँ त्यस्तो समस्या छैन उहाँलाई ज्वरो भयो त्यो त्यसो हुनाले यो चाहिँ अस्ति मेरो साहबले यसो गर्दा हेरि पनि सक्नु भएको छ आज मिडियासहित नै अब मेरो साहबले के भन्नुहुन्छ कि यसको बारेमा हाम्रो यहाँको स्थानीय वन अधिकृत कसलाई म बोलाउँछु बोलाएर यी कुराहरू सोध्छु उसले केही ठोस उत्तर त दिन्छ होला पक्कै पनि यहाँ उहाँले रोकेपछि त्यहाँ चाहिँ इजाजत दिनु भन्ने कुरा चाहिँ कि त उहाँले अब केमा मिलाएको छ कि होइन होइन भने त्यस्तो व्यवहार त नगर्नुपर्ने र मैले भन्ने गरेको छु यो वनले चाहिँ यस्तै खालको चाहिँ नि बाधा व्यवधान गर्छ भने हामी धरानबाट वनलाई बिदा दिन्छौँ है हाम्रै इलाकामा बसेर हामीलाई नै अब हुँदो
नहुँदो उहाँहरुले अब हुँदोमा गरेको भए ठीक छ अब रुखहरु काट्नु खोजेको यसो हो भन्दै किन रोप्न ठीक छ तर अब यो अलरेडी भएको अब यो कति वर्ष पुरानो चौ कति वर्ष अलि तल त्यो माथि होइन तल तल हाम्रो जस्तो 30 वर्ष पुरानो चौरी हैन यसलाई स्तर उन्नति गर्ने भनेको नि छ त्यो दोकानदेखि माथिल्लोपट्टि एउटा यता रुख काट्ने त भनेको छ त्यो कुरालाई चाहिँ उहाँहरुले अब अवरोध गर्नु त्यो चाहिँ न्याय नभए अब हामी यताबाट सकेर झर्छौं तल वडामै झर्नु न तपाईं बोलाएर चाहिँ छलफल हुन्छ त्यसपछि नै कुराहरू गर्छौँ हामी है तर यही खालको अब वनले चाहिँ जहाँ पनि जे पनि गर्छ भने हामी अब वन यहाँ धरान वन नहुँदा पनि हुन्छ क्या हामीले नै सबै संरक्षण गरिरहेको छ होइन के छ भने पत्ता पचायो अफिसमा बस्यो होइन अनि यस्तै यस्तै बाधा व्यापदान गऱ्यो त्यसले गर्दाखेरि छलफल हुन्छ बोलाउँछु है ल त्यही गरौँ देखिहाल्यो यो अब त ठिक छ जाउँ है देखिहाल्यो यहाँदेखि तल नि सहकार्य हाम्रो थियो नि योभन्दा पहिले पनि जुन चौरीको विषयमा कुरो हुँदै गर्दाखेरि पनि चौरी बनाएको चौरी बनाउनु होइन अनि यो विषयमा चाहिँ कुरा गर्दाखेरि जस्तो त्यहाँको यो यो कारणले रोकियो भन्नुभयो उहाँले त्यसअनि के गर्न सकिन्छ त त्यसलाई त अब सबै यो गाउँको लागि चार नम्बर वार्डकै खेल मैदान भनेको त्यो एउटा मात्रै खेल मैदान हो त्यसलाई चाहिँ यो जसरी हुन्छ बनाउनु पर्छ हाम्रो चाहिँ यसलाई चाहिँ बनाउनै पर्छ भन्ने मान्यता हो भनेर मैले पनि बारम्बार उहाँसँग जाँदाखेरि मैले दिनै पछि कुरा गरिरहेको हो अब त्यो नभइसकेपछि उहाँसँगै सल्लाह गरेर अस्ति हाम्रो यो पत्रङबारीको हजुरलाई अस्ति नै नगरपालिकामा जाँदाखेरि पनि भेट्दा पनि मैले कुरा गरेको थिएँ हाम्रो पत्रङबारीको पाँच कन्या आधारभूत विद्यालय भन्ने जुन यहाँ मास्तिर पर्छ स्कुल त्यो स्कुलको जग्गा पनि हाम्रो 2033 सालमा स्थापना भएको जग्गा स्कुल त्यो स्कुलको अहिलेसम्म जग्गा कसैले पनि क्लियर गरेको थिएन उहाँ र मैले अब सहकार्य गऱ्यौँ उहाँले पनि कुरा उठाउनु भयो मैले पनि भने उहाँले उहाँको तर्फबाट अमिनी बोलाइदिनु भयो नगरपालिकाको पनि र मालपोतको पनि अमिनी ल्याएर नापजाँच गरेर हामीहरूले त्यो जग्गा छुट्याइयो त्यो जग्गा छुट्याइसकेपछि अर्को व्यक्तिले चासभोग गरिरहेको थियो त्यसलाई चाहिँ अब यत्रो समयसम्म अर्काले खाइरहँदाखेरि अब यस्तो गरिरहेको छ यो माटो अब त्यहाँ चाहिरहेको र यहाँ चाहिँ बढी भइरहेको माटो चाहिँ दिँदाखेरि हाम्रो स्कुलको पनि केही काम हुन्छ अब त्यो आफैले खारेर थाल्नु पर्दाखेरि 2-2.5 लाख रुपियाँ स्कुलको खर्च हुन्छ त्यसबाट बचाउनको लागि भनेर हामीहरूले सहकार्य गरियो र त्यहाँको माटो पनि दियो हामीहरूले त्यो चाहिँ व्यवस्थापन समितिको मिटिङ बसेरै दियो अलिक राम्रो खालको माटो भएन के गरे माटो भयो के भयो भन्ने भयो राम्रो काम दिएन भन्नुभयो उहाँहरूले अनि त्यो पछाडि अब त्यो माटो लगिसकेको हालिसकेको माटो पनि निकाल्नुपर्ने स्थिति भइरहेको छ त्यसले गर्दाखेरि अब अरूतिर के गरौँ त माटो त पुगेन हामीहरूलाई हो तपाईँले भन्नुभयो र यहाँ आएर स्कुलको मैले काम गरिदिएँ अरे राम्रो काम दिएन हामीलाई भन्ने कुरा गर्नुभयो त्यसो भएदेखि अब हाम्रो चासभोगको पहिलेदेखि नै यो जग्गा भनेको चाहिँ म जन्मिनुभन्दा पनि अगाडिदेखि नै हाम्रो हजुरबाको पालादेखि नै चासभोग गरिआएको अहिले सुन्नमा आयो हजुर हाम्रो अध्यक्षज्यूले नगरपालिका कार्यपालिकाको मिटिङमा भन्नुभएको रहेछ कुरा उठाउनु भएको रहेछ अहिले हेरियो सामाजिक सञ्जालमा तर यो उहाँले मात्रै भन्नु कति उपयुक्त हुन्छ र मैले त भन्दाखेरि यो मेरो हो भनेर मैले भन्छु नै अवश्य तर यहाँहरूले पनि जानकारी लिनु पर्दाखेरि पनि मबाट पनि होइन उहाँबाट पनि होइन आम गाउँलेलाई भेला गरेर सोध्नुहोस् न यो जग्गा भनेको कस्तो थियो हाम्रो कति 48 साल 49 साल तपाईँको यो जग्गा हो होइनसँग मतलबै भएन होइन हजुरले तपाईँले त भन्नुभयो नि त यो सामुदायिक वनले घेराबार गरेर वनभित्र गाभेको भन्नुभयो जङ्गल थियो कि थिएन भर्खरै थिएन किन थिएन यहाँ तपाईँको सुरुमा तपाईँले रोप्नुहुन्थ्यो कमाउनुहुन्थ्यो मलाई थाहा छ त्यो पश्चात यहाँ केरा बाँस रोपेर त्यो त छोडेको तपाईँले रोप्नुभयो कि यहाँ नभए चाहिँ कि यस्तो केही पनि गरेको थिएन होइन मैले सोचेँ त्यतिखेर यो जङ्गलमा तानेको यो प्रति ओइलिने जग्गा हो तर यो ओइलिने जग्गा मतलबै भएन मेरो सेन्स त्यो होइन
मेरो सेन्स चाहिँ यहाँको माटो लानु मिल्छ ओइलिनी जग्गाको सरकारी जग्गाको माटो लानु मिल्छ भने त्यो चोरीको माटो चाहिँ किन लानु दिएन ईश्वरी वास्तुलाई भन्ने कुरा हो उहाँले चाहिँ के भन्नुभयो म मेरो बारीको माटो दिन्छु भन्नुभयो म स्थलमा नि आइन भरे चाहिँ यहाँ आउँदाखेरि चाहिँ तपाईले त मैले सुनाकै हो नि त दिदैछु मैले हैन म त बारीको दिन्छु भन्यो छ यसमा नि बुझाइ अलिकति के भयो कि हजुर अब यो यो ठाउँको धनीपुरजामा नक्सा छ तपाईको हेलो हैन यो त ओइलिनी जग्गा भएपछि ओइलिनी जग्गा भइसकेपछि तपाईको पर्दैन के त्यो गैरी गाउँ यो बिनको तपाईको कति पुस्ताले के गर्यो भन्नेसँग सरकार राख्दैन त्यो ओइलिनी भन्छ तपाईको पर्दैन कि त अब धनीपुरजामा छ भन्दा हामीले भन्ने कुरा भएन उहाँको सरकार चाहिँ के रहेछ भने यस्तै देखिँदो रहेछ म माथि पनि चौरस्ती माथि दानाबारी जाँदाखेरि त्यहाँ पुग्दाखेरि यस्तै खालको के अरे पर छेउमा जङ्गल छ त्यसको छेउमा चाहिँ नि अब यो गर्न चाहिँ जङ्गल भन्नुभयो उहाँले अनि यहाँ चाहिँ गरिरहेको रहेछ होइन अब वनले केरा रोपेको थियो बाँस रोपेको थियो त्यो के पारे तपाईँले रोप्नुभयो कि सामुदायिक वन रोपेको थियो म त अब यो सामुदायिक वनबाट टाढा पनि भएको एउटा कुरा त्यसमा हाम्रो कुनै यो जग्गा चासैसँग मतलब होइन यो प्रति ओइलिनी जग्गाको माटो लान चाहिँ ईश्वरीलाई जायज हुने अनि यही जग्गा जस्तो होइन र त्यो चौरी तिस वर्षदेखि चाहिँ त्यो रमेश बस्नेतको पालामा चाहिँ छुटिएको चौ पैसा छुट्याएर चोरी गरेको तपाईँले हलो जोतेर छुट्याएको त्यो चौरी रुखै नकाटिकन माटो लाँदा चाहिँ उहाँलाई चाहिँ गैर कानुनी हुने हाम्रो भनाइ त्यति मात्रै हो सेक्टर वन कार्यालयको ईश्वरीसँग मात्रै हो हाम्रो भनाइ अरूसँग हुँदै होइन हामीले भनेको तर मलाई लाग्छ पञ्चबहादुर कुलुङ हुँदाखेरि चाहिँ यो तपाईँले यो चक चास्नु हुन्न थियो जस्तो लाग्छ मलाई चाहिँ होइन मैले बुझेको चाहिँ के छ राजन भन त यो क्षेत्र के थियो तिमीहरू समय यस्तो चाहिँ हो पहिला चाहिँ उहाँहरूले नै यो चासेको गरेर खेती गरेर धान रोपेकै जग्गा हो होइन बिचमा चाहिँ अब बाँस रोपेको थियो केरा रोपेको थियो उहाँले गर्यो या चाहिँ वनले गर्यो त्यो विषयमा चाहिँ म पनि मलाई पनि थाहा भएन होइन पछाडि उहाँहरूले यो विगत एक वर्ष अगाडिदेखि चाहिँ उहाँले प्लटिङ गरेर गर्नुभयो होइन त्यस प्लटिङ नै गर्नुभएको छ उहाँले खार्नु भएको छ त्यसभन्दा यता चाहिँ उहाँहरूकै हो कि भन्ने बुझिन्छ होइन तर अब अहिले यो उहाँहरूको या वनको भन्ने कुराको सरकारको विषय भएन हाम्रो विषय भनेको के हो भन्दाखेरि चाहिँ हामीले त्यो परको फुटबल खेल्ने ग्राउन्ड चाहिँ यो एउटा कुन कन्ट्रक्सनलाई तल चाहिँ काम गर्दै यी तरदेखि धरान आउने सडकमा चाहिँ जाने बाटोमा चाहिँ माटो चाहिएको कारणले गर्दा उहाँहरूले मागेर चाहिँ हामीले त्यो चोरी मेरो साथले नै पठाउनु भयो अध्यक्षसँग समन्वय गरेर माटो त्यहाँ दिने क्रममा चाहिँ वनले चाहिँ रोक्ने होइन रोकियो अहिले रोकिएको छ अहिले त्यो छिन्नभिन्न भएको छ अहिले त्यो ग्राउन्ड अब त्यही जस्तो चाहिँ यहाँबाट चाहिँ माटो लगिरहँदाखेरि त्यो र त्यहाँ एउटै कुरा हो भन्ने कुरा हो त्यो त एउटै कुरा हो भन्ने कुरा हामीलाई उहाँहरूको जग्गामा लगाउने किन लगेन भन्ने कुरामा के सरकारको विषय के अरे वनको दुई खालको व्यवहार देखियो कि त्यसले गर्दा हो तपाईँसँग दुईवटा व्यवहार देखेर मात्रै हामीले यो कुराले चाहिँ गएर चाहिँ उहाँले चाहिँ अब सेक्टर वनमा कुरा गर्नु पर्यो नि त हामीले चाहिँ अब ईश्वरीलाई म बोलाउँछु अफिसमा होइन अनि एउटै प्रकृतिको जग्गामा दुई खालको चाहिँ व्यवहार गर्यो बोला गर्छ उले चाबी लानु पनि लाँदैन यता तपाईँ त्यो चौरी हिँड्दै जान सकिन्छ सकिन्छ गाडी लिएर जान्छ गाडी लिएर गाडी टाढै छ टाढै छ त्यताबाट जाँदा हुन्छ अहिले चौरी त्यताबाट निस्केर जानु हुन्छ नि मेरो साथी हो यताबाट जानु हुन्छ यताउतै ल हाम्रो चाहिँ भनाइ चाहिँ कस्तो भन्दै हैन उहाँले चाहिँ यो तार घेरा गरेर वनमा गाबेको भन्नु भयो के त्यति मात्रै बिमति हो नभए हामीहरूले पनि यो माटो लान पाउनै पर्छ भन्ने होइन जस्तो मेरो साथी जस्तो यो तपाईँको धुलो धुलो त धुलो होइन हाम्रो देशको माटो पाउडर भन्नुभयो यसलाई यो वनमा त के छ नि समस्या वनले त आफ्नै नियम बनाउँछ है खिया वनको त अब वनलाई त अब चाबी लाग्नुपर्छ काम छ नि